What's up, people? Good morning from Taungsa. म जन्मेको गाउँ, म जन्मेको घर चाहिँ यही है माथि। I mean, like when I was born, यो घर थिएन। यो चाहिँ यो घर बनाएको 10 वर्ष जस्तो भयो हैन, that one. अनि 10-12 वर्ष जस्तो भयो होला. But the best thing about this house is it survived the earthquake. How big is that, eh? यो गाउँमा earthquake survive गरेको घर यो र त्योभन्दा माथि एउटा छ है. Alright, here आज चाहिँ तपाईले फर्स्टमा नै देखिहाल्नु भयो, भ्लगको फर्स्टमा नै देखिहाल्नु भयो मेरो गाईको बाछो जन्माएको छ. अनि यो सुरुको दिनमा चाहिँ नि हामी यस्तो गरेर गाउँलेहरू सबैलाई त्यो बिगौतीको दुध हो कि के हो भन्छ नि, त्यहाँबाट निस्केको त्यो चाहिँ हामी सबैलाई बाँड्न जान्छौँ क्या. So I'm on my way. त्यहाँ राख ल. उयो आयो ल. के हो यो? के हो भन्दा उसलाई थाहा छैन. के हो अरे? स्योच्यो अरे. स्योच्यो देखिरहेछ तल उसले गाड्नु कालो छ्याङ्केट हो. यो चाहिँ आज मेरो के अरे गाईको बच्चा पाएछ कि. अनि त्यो फर्स्टको जुन दुध छ नि, त्यो दुध चाहिँ पकाउनु पर्छ नि. पकाए पछाडि चाहिँ यस्तो हुन्छ क्या, सुसो जस्तो हुन्छ. चिज राम्रो भयो. के फेरि अन्त फर के रहेछ न क्या. त्रिङ्गाटु. के हो यो? अब जिम्मै गाड्नु कालो छाङ्गेर हो. के होला गेस गर. घिउ होइन. कति दिन भयो बिमार भएको? 3-4 दिन भयो. अनि झाँक्री गरम गएर. ए अनि अहिले झाँक्रीले पूजा गर्नुभयो? ए अहिले अलिक सन्चो छ मेमी. आफ्टर एजेस होइन, मैले पनि आफ्टर एजेस यस्तो काम गरिरहेछु क्या. बच्चा बेला गर्थेँ 10-12-15 वर्ष जस्तो पछि नै होला. बिहान यसरी बाँड्ने काम गरिरहेछु. एन्ड वेन म मम सेड होइन बाँड्न जाउँ न भनेर भन्नुभयो. जस्तो लाइक ओके जाने. आफ्टर लङ टाइम गाउँमा आएको. अनि यो चाहिँ लाइक गाउँ घुम्ने, सबैजनासँग भेट्ने, यसो कुराकानी गर्ने राम्रो अवसर पनि हो नि त. द्याट्स वाइ आइम लाइक ओके एक्साइटेड भएर म यो काम गरिरहेछु. एन्ड थाहा पाएँ अब सबैजना के कसरी बसिरहनु भएको छ होइन. स्टिल भूकम्प पछिको घरहरू बनाउने काम पनि अलिअलि भइरहेछ. बुढाबुढीहरू हुनुहुन्छ, बिरामी हुनुहुन्छ होइन, अवस्था नाजुक छ, त्यो कुराहरू पनि थाहा पाएँ. अनि मसँगै एकदमै बच्चा भाइ बहिनीहरू हुन्छ नि, भर्खर 6, 7, 8, 3, 4 तिर पढ्ने बच्चाहरूलाई मैले देखाएर सोधेँ कि के हो भनेर सोधेँ.
they really don't know यो के हो भनेर. That's a kind of disadvantage of being brought up in rural community. के काठमाडौँ जस्तो ठाउँमा दुध कहाँबाट पाउँछ भन्ने बेला के अरे पसलबाट दुध कसले दिन्छ भन्ने बेला पसलले दिन्छ भन्ने कुरा थाहा छ कि यिनीहरूलाई. यो त झन् इनडेप्थ खालको कुराकानी भयो. सो एउटा राम्रो कुरा चाहिँ के लाग्छ भने पढ्नु इम्पोर्टेन्ट छ, त्यही कारणले पढ्ने बेला काठमाडौँ त जानै पर्यो. अरू बेला चाहिँ यसरी गाउँतिर आएर बस्दाखेरि आफ्नो लोकालिटी थाहा हुन्छ. यसले पनि धेरै नलेज दिन्छ क्या. रियली लाइक इन्करेज. यो चाहिँ मलाई दामी यस्तो काम चाहिँ भइरहनुपर्छ जस्तो लाग्छ. अहिले लकडाउनले गर्दाखेरि घरमा हो, तर अरू बेला पनि दसैँको छुट्टी हुन्छ, चार महिनाको छुट्टी हुन्छ, गाउँमा आएर टाइम स्पेन्ड गर्ने क्या. त्यसले नलेज बोर्डन गर्छ क्या, ब्रोडन गर्छ क्या. गाइज यो चाहिँ हाम्रो गाउँको नयाँ बाटो है त. ऊ थियो चाहिँ हाम्रो काकाको घर, भुइँचालोपछि बनेको वान अफ द मोस्ट ब्युटिफुल हाउस. त्यहाँदेखि यस्तो आउने बाटो थियो, बाटो छैन रहेछ. यो चाहिँ नयाँ बनाएर छ, यो बाटो हिँड्नु पऱ्यो. ला उहाँ चाहिँ मेरो काकी भर्खरै घाँस काटेर आउनु भएको रहेछ. यत्रो ठुलो भारी. Okay, alright guys, this is up to down view. अब गाउँको गुम्बा पहिले पनि मेरो भ्लगमा देखिसक्नु भएको छ. भुइँचालोले भत्काएको. अहिले चाहिँ यो चाहिँ मेखाङ भन्छ हामी खाना बनाउने ठाउँहरू. गुम्बामा के पूजाहरू हुने बेला भर्खर चाहिँ मैले त्यहाँ मेरो एकजना काकासँग भेटेँ. सबैजनालाई दिनु थियो नि त. सो आज बिहान मैले 10-11वटा फ्यामिलीलाई चाहिँ मैले बाँटिसकेँ. लास्ट फ्यामिली 12औँ फ्यामिलीलाई जो गाउँमा अहिले हुनुहुन्छ उहाँहरूलाई 12औँ फ्यामिलीलाई म बाँड्न जाँदैछु. अनि एउटा हाम्रो काकीले यहाँ रमाइलो गर्नुभएको रहेछ हेर्नु. यो सङ्गुला नेपालीले चिमाएन अनि सङ्गुला नेपालीले चिमाए ल ए घाँक्री घाँक्रीमै पुरा यस्तो गरेर आगोमा बसाल्नु भएछ. उहाँले चाहिँ पानी तताएर नुहाउन लाग्नु भएको अरे घाँक्री. अनि त्यो पछाडि दुईवटा किल्लीमा पनि पानी तताउनु भएको क्या. पुरानो हाम्रो यादहरू ताजा बनाउनु जाने त्यस्तो हामी. के गर्दै समु भनेको च्याउ खोज्दो रहेछ बुढो मान्छे. च्याउ त रहेछ है, च्याउ चाहिँ रहेछ. यो त खान मिल्छ त. दिने चाहे ढिलो मिलो. पिको समु कुन च्याउ हो त्यो? दिउ समु. ए बुढोले च्याउ खोजिरहेछ. के च्याउ भेट्यो त हौ? ल ल देखाउनु त हौ, हेर्नु पऱ्यो. के गर्ने यो? के गर्ने? हेर्ने नि, खिच्ने नि. खोइ तल रुखमा छिट्नुपर्छ. ऊ त्यो रुखमा देख्यौ? देख्यौ. गाइस हामी अहिले यहीँ बोर्डिङ स्कुलमा आइपुगेका छौँ. मेरो भाइ चाहिँ तल नेट चलाउने भनेर आइपुग्यो. तल नेट चलाउँदो रहेछ कि वाइफाई चलाउनु पाउने रहेछ. तर अनफर्चुनेट भनेको चाहिँ यहाँ आइपुग्ने बित्तिकै बत्ती गयो. बत्ती गएपछि नेट चलाउनु पाएन. सो वी आर चेकिङ आउट वान अफ द क्लासरुम्स अफ द स्कुल एन्ड दिस इज हाउ इट लुक्स लाइक है त. योभन्दा पहिले चाहिँ मैले बिल्डिङ्सहरू मात्र बाहिरदेखि मात्र देखाएको थिएँ. दिस टाइम आइ एम सोइङ यु इन्टेरियर अफ साइन्स रुम आई गेस. साँझको बेला भयो. कत्रो लामो भएको त्यसको कपाल. अनएक्सपेक्टेड त्यो कपाल त्यत्रो लामो चाहिँ. Hello guys. Hello guys. Long time no see. अनि चाहिँ हाम्रो नसरत मेबी फर द फर्स्ट टाइम मेरो भ्लगमा दुईजना चाहिँ गुल्मी मुल्ची घुमेर आइपुगेको.
ल ल अब साइन्स पढाउने है त गाइस अरूहरू चाहिँ गाह्रो छ Let's have a tour to Yangrima Eco Lodge. Yo, ham ko. Oh, yo point चाहिँ दामी रहेछ है 100 room number 108 है त guys attached bathroom दुईटा bedroom यस्तो खालको रहेछ ए डिनर ब्रेकफास्ट त्यो चाहिँ 25 28 है अब अनि त्यस्तै खालको पर्यो भने 35 okay भन्नाले like per person Alright guys, this is the school. यहाँ उहाँहरूले चाहिँ किचन चलाउँछ है उहाँहरूले चाहिँ के पकाउँदैछ भन त चिया थिएन थिएन गाउँले भएछ नि एक दिनमै देखेन चिनेन ए होइन रहेछ मैले त्यो रातो चाहिँ सोचेर ठ्याक्कै हामको लुगा लाएर आयो क्या जस्तो लिएर के कहाँ जाउँ यो मान्छे को गाइस भन्नु त यार बोक्नु पऱ्यो नि अहिले गाइस यो चाहिँ हाम्रो 900 नम्बर दिएको है यसको नाम चाहिँ झेरो भन्छ हामीले पहिले स्कुलमा नारोको लागि छुट्टी लिनु पऱ्यो नि आई वान्ट टु गो टु इट झेरो भनेर ZERO लेखेको उहाँले भाँचिसक्नु भयो फेरि जोड्नु त भएन त्यसरी भाँच्ने यस्तो गरेर अनि खानुपर्छ आज होइन त भोलि मैले ससुज ल्याएको थिएँ रुममा राखेँ ल्याएको थियो अरे अस्ति पेपे पिज्जामा खाएको त झन् के हो अनि हिजो फर्स्ट टाइम खाएको जस्तो कुरो गर्छ रेडी 1 2 3 ल है किनभने यो म फ्ल्याट छ नि त फ्ल्याटपट्टि बोक्न सजिलो हुन्छ कि त्यो चेलो घुमा न यतापट्टि हो भन्यो ल है त ए गम्बुट पनि लगाएको रहेछ आज ल सय